हामीले M1 मा होम ब्र्यू कसरी इन्स्टल गर्ने भनेर सिकिन्छ है। होम ब्र्यू भनेको चाहिँ प्याकेज म्यानेजर हो होइन। अब अनि यो चाहिँ हाम्रो अब जस्तै तपाईँहरूले होम ब्र्यू सर्च गरौँ यहाँनिर। यो चाहिँ तपाईँहरूले ट्याक्क आफ्नो के अरे लिनक्समा एपिटीहरू भने जस्तो प्याकेज म्यानेजर हो है। यहाँ तपाईँहरूले ट्याक्क होम ब्र्यू भनेर सर्च गर्नुभयो भने यो brew.sh मा जानु अनि यहाँनिर इन्स्टलेसन भनेर छ, यसलाई कपी गर्नु अनि त्यसपछि म टर्मिनल खोल्छु, टर्मिनलमा पेस्ट गर्छु है, इन्टर, पासवर्ड माग्यो, इन्टर, यसले चाहिँ एक्सकोडको टुलहरू डाउनलोड गर्दैछ, कमान्ड लाइन टुल होइन, जुन चाहिँ लगभग 300-400 MB को हुन्छ, छिटै नै हुन्छ। अब हाम्रो चाहिँ इन्स्टल भइसकेको छ होइन। म यसलाई हल्का जुम गर्छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भयो है। अब यहाँनिर चाहिँ के भनेछ भने दुईवटा कमान्ड रन गर्नु भनेछ होइन। एउटै कमान्ड कपी गरौँ अनि नयाँ ट्याबमा इन्टर, ल भयो। अब त्यसपछि यहाँ चाहिँ अर्को के भनेछ ब्र्यू हेल्प पनि गर्नु भनेको छ, हामीले ब्र्यू हेल्प भनेर गरौँ है। ठिक छ, ब्र्यू अपडेट गरौँ, यसले चाहिँ लेटेस्ट प्याकेजहरू तान्छ, अलरेडी छ। अनि ब्र्यू अपग्रेड गर्यो भने चाहिँ हाम्रो इन्स्टल भएको प्याकेजहरूलाई अपग्रेड गराउँछ। ब्र्यू डक्टर पनि हेरौँ, ठिक छ। अब हाम्रो चाहिँ यहाँ पछाडिपट्टि तपाईँहरूले देख्नुभयो भने यहाँनिर चाहिँ ब्र्यू इन्स्टल डुप्लिकेट गरेछ होइन, हामीले पनि त्यही गरौँ न, किनभने डुप्लिकेट चाहिँ जसै चाहिन्छ होइन सबैलाई। इन्स्टल डुप्लिकेट, यो चाहिँ डुप्लिकेट भनेको चाहिँ कमान्ड लाइन टुल, हाम्रो केही कुरा डाउनलोड गर्नु पऱ्यो भने डाउनलोड म्यानेजर जस्तो है, ट्याक्कै डुप्लिकेट अनि त्यसपछि केही फाइलको नाम राखिदिनु भने अटो डाउनलोड हुन्छ। ओके, यति रन भइसकेपछि हाम्रो सबै होम ब्र्यू चाहिँ हाम्रो M1 चिपमा इन्स्टल भएको छ। थ्याङ्क यू फर वाचिङ।